नेपाल राष्ट्र बैंकले 2068 वैशाख 25 गतेबाट बैंक तथा वित्तीय संस्था एक आपसमा गाभ्ने र गाभिने विनियमावली कार्यान्वयनमा ल्याएको थियो। राष्ट्र बैंकले मर्जर सम्बन्धी कार्यविधि कार्यान्वयनमा ल्याएपछि त्यसको दुई महिनापछि विकास बैंक र फाइनान्स कम्पनी आपसमा मर्जर भई मर्जरको सुरुवात भएको थियो। बैंक तथा वित्तीय संस्थामा सबैभन्दा बढी विकास बैंक मर्जर तथा प्राप्तिमा सहभागी भएका छन्। विविध अध्ययनहरूले मर्जर प्रति पछिल्लो समय आकर्षण बढ्नुमा मर्जर नीतिले अर्थतन्त्रमा पार्ने एजेन्सी प्रभाव, समष्टिकृत प्रभाव र साधन स्रोत परनिर्भरता प्रभावहरू प्रमुख रहेको देखाएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बैंकहरूको मर्जरबाट विकास निर्माणका ठूला परियोजनाहरूमा लगानी गर्न सहज हुने बताए। बैंक तथा वित्तीय संस्था मर्ज लगायतका क्रियाकलापले ठूला परियोजनाहरूमा स्रोत जुटाउन सहज हुने र वित्तीय दक्षता बढ्ने बताए। उनले अर्कातिर वित्तीय क्षेत्रमा देखिने अस्वस्त प्रतिस्पर्धा पनि हटेर जाने दावी गरे। बैंक तथा वित्तीय संस्थाहरू देशको आर्थिक गतिशीलताका संवाहक हुन्। ब्याङ्किङ क्षेत्रको विस्तार र सुदृढीकरणले दिएको अवसरको सही उपयोग गर्न सकियो भने ऋण तथा लगानीका स्रोतमा पहुँच बढेसँगै अर्थतन्त्रलाई गति मिल्नेछ र आम नागरिक र व्यवसायहरूको उत्थानशीलता समेत बढ्नेछ। हामी सुशासन कायम गर्दै उच्च विकासतर्फ समृद्धि हासिल गर्ने दिशामा अघि बढिरहँदा यसको निमित्त परिचालन हुन सक्ने निक्षेप बाहेकको स्रोत पनि महत्त्वपूर्ण रहन्छ। पछिल्लो एक दशकको तथ्याङ्क हेर्दा 247 ब्याङ्क तथा वित्तीय संस्थाहरू एक आपसमा गाभिएर 68 संस्था बनेका छन्। यो वर्ष मात्र नेपालमा 14 ब्याङ्कहरू मर्ज भएको अवस्था छ। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले ब्याङ्क वित्तीय संस्थाहरू मर्जर हुनुले वित्तीय प्रणाली थप सुरक्षित र संस्थाहरू स्वस्थ र सबल बन्ने बताए। उनले ब्याङ्कहरूको लगानी अब राष्ट्रिय उत्पादनमा बढी प्राथमिकता हुनुपर्ने बताउँछन्। उनी ब्याङ्कहरूको लगानी अब राष्ट्रिय उत्पादनमा बढी प्राथमिकता हुनुपर्ने बताउँछन्। सिस्टमले अर्थतन्त्रले खोजिरहेको विषय चाहिँ ब्याङ्क वित्तीय संस्थाहरू मर्जर भइराख्दाखेरि हाम्रो वित्तीय प्रणाली थप सुरक्षित हुनेछ, संस्थाहरू थप स्वस्थ हुनेछन्, थप सबल हुनेछन् र अर्थतन्त्रमा ब्याङ्किङ प्रणालीको अर्थात् इन्डिभिजुअल ब्याङ्कको पनि योगदान बढेर जानेछ भन्ने अपेक्षासहित यो पोलिसी ल्याएको हो। र अहिले हेर्दै जाँदाखेरि यो साल मात्रै करिब करिब 14 ब्याङ्क मात्रै मर्जर भइरहेको अवस्था छ। मर्जर याद सचमा प्रशस्त राम्रो उपलब्धि भएको हामी देखिरहेछौँ। यस्तै नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छा सरकारले विकास खर्च नबढाएसम्म अर्थतन्त्र चलायमान बन्न नसक्ने बताउँछन्। नेपालको अर्थतन्त्र चुनौतीपूर्ण रहेको भन्दै आर्थिक स्थितिलाई सुधार गर्दै जान आवश्यक रहेको बताए। उनले वर्तमान अवस्थामा केही सुधारको अवस्था देखिएको बताए। ब्याङ्क बलियो भएपछि ब्याङ्क कुनै पनि अर्थतन्त्रको मेरुदण्ड हुन्छ। ब्याङ्क बलियो भएपछि मात्रै अर्थतन्त्रमा सबलता आउँछ, स्थिरता आउँछ। र आज ब्याङ्कहरूको कुरा गर्दाखेरि धेरै निजी क्षेत्रका साथीहरूले पनि बोलेका छन्, ब्याङ्कका नाफा हेरेर आफ्नो कमेन्टहरू गरेका छन्। उद्योग वाणिज्य महासङ्घले सधैँ भनेको छ ब्याङ्क नाफा गर्नै पर्छ, ब्याङ्कले नाफा गरिसकेपछि मात्रै जुन लगानी बढ्न सक्छ र त्यसबाट मात्रै अर्थतन्त्र अगाडि बढ्न सक्छ। आज मर्जरका कारण ब्याङ्क तथा वित्तीय संस्थाको चुक्ता पुँजी क्रमिक रूपमा बढ्दै गइरहेको भए तापनि समग्र अर्थतन्त्रको आर्थिक गतिविधिमा भएको विस्तारको तुलनामा वित्तीय क्षेत्रको चुक्ता पुँजी बढ्न नसकेको कारण चुक्ता पुँजी कुल ग्राहस्त उत्पादन अनुपात घट्दै गएको पाइन्छ। मर्ज भएका संस्थाहरूको कुल सम्पत्तिमा खुद नाफाको अनुपात, कुल इक्विटीमा खुद नाफाको अनुपात र कुल निक्षेपमा कुल कर्जाको अनुपातमा क्रमिक सुधार हुँदै गएको छ। मर्ज भएका ब्याङ्क तथा वित्तीय संस्थाहरूको मर्जर अघि र पछिको वित्तीय परिसूचकको तथ्याङ्कको अध्ययनबाट मर्जर भएका ब्याङ्क तथा वित्तीय संस्थाहरूमा क्रमिक सुधार देखिनुका साथै कर्मचारीका सम्बन्ध र उत्प्रेरणामा समेत सकारात्मक प्रभाव देखिनुले वित्तीय प्रणालीमा मर्जर नीतिको सकारात्मक प्रभाव देखिन्छ। एबिसी रिपोर्टर प्रनिशा कटवाल, काठमाडौँ।